दर्शकवृन्द, विद्यार्थीहरूलाई विभिन्न विषयमा अन्तर्राष्ट्रिय स्तरको बहस गर्न उत्कृष्ट सिकाइ प्रदान गर्ने उद्देश्यले मल्पी इन्स्टिट्युटले मल्पी मोडल युनाइटेड नेशन MMUN सम्मेलन कार्यक्रम सम्पन्न गरेको छ। स्टडी लिंकको अबको क्रममा सोही कार्यक्रम सम्बन्धी यो विशेष सामग्री। मल्पी इन्स्टिट्युट र मल्पी इन्टरनेशनल कलेजले मल्पी मोडल युनाइटेड नेशन MMUN 2018 नामक कन्फरेन्स प्रोग्रामको आयोजना गरेका छन्। गत अगस्त 17 देखि 19 सम्म चलेको उक्त कार्यक्रममा विभिन्न शिक्षण संस्थाहरूमा कक्षा 8 देखि 12 सम्म अध्ययनरत 80 भन्दा बढी प्रतिनिधि विद्यार्थीहरूको सहभागिता रहेको थियो। पहिलो पटक आयोजित उक्त कार्यक्रमको उद्देश्य विद्यार्थीहरूलाई विद्यालय स्तरबाटै लिडरशिप स्किल प्रदान गर्नु, डिबेट स्किल वृद्धि गर्नु साथै विद्यार्थीहरूलाई विश्वस्तरीय ज्ञान प्रदान गराउनु रहेको थियो। कार्यक्रममा विश्वभरका विभिन्न इस्युहरूमा बहस गर्न 4 वटा कमिटीहरू बनाइएको थियो। उक्त कमिटीहरू युनाइटेड नेसन्स ह्युमन राइट्स काउन्सिल, डिसआर्मामेन्ट एन्ड इन्टरनेसनल सेक्युरिटी, सेक्युरिटी काउन्सिल र इन्टरनेसनल प्रेस शीर्षकमा रहेका थिए भने विद्यार्थीहरूलाई फरक फरक कमिटीमा छुट्याइएको थियो र विद्यार्थीहरूले आफ्नो कमिटीको शीर्षकमा बहस गरेका थिए। मल्पीका ए लेभल एकाडेमिक कोअर्डिनेटर टेकनाथ पौडेलले यस्ता खालका कार्यक्रमहरूले विद्यार्थीहरूको बोल्ने र लिडरशिप स्किल वृद्धि हुनुका साथै विभिन्न फरक स्कुल तथा कलेजका बीच सम्बन्ध बलियो बन्ने, विद्यार्थीहरू बीच आत्मीयता बढ्ने, कुनै पनि विषयको रिसर्च गर्न सहज हुने तथा विभिन्न संगठन अनि व्यक्तिहरू बीच कुनै पनि विषय केन्द्रित बहस गर्न सजिलो गराउने हुँदा हरेकका लागि यस्ता खालका कार्यक्रम धेरै इफेक्टिभ हुने बताउनुभयो। त्यस्तै कार्यक्रमको अन्तिम दिन विशेष समारोहका बीच हरेक कमिटीबाट उत्कृष्ट हुने डेलिगेट्स विद्यार्थीलाई पुरस्कृत समेत गरिएको थियो। पढाइका साथसाथै यस्ता कार्यक्रम विद्यार्थीहरूका लागि अपरिहार्य भएकाले अबदेखि हरेक वर्ष यो कार्यक्रमको आयोजना गरिने भएको छ।